मैले चिनिसकेको कहाँबाट चिनिस् त मैले त यी यतिकै भेज पनि भइरहेछ नि कसरी चिनि चिनिहालिन्छ नि चिनिहालिन्छ तसँग के छ मसँग सबै थोक छ नाम त चुपिडन खोइ त चुप्पी चाहियो नि त यस्तो चुप्पी त निकाल्नु पर्यो नि त नि अब यहाँ अरे टुप्पिडन मै हो टुप्पीले बाँधेर चिरिपरि बाँधेर तलाई टुप्पीले काटेर अनि फेरि फ्याँकिदिँदाखेरि टुप्पी नै देखिँदैन नि त नि म मास्टर कराटे मास्टर पनि हुनुहुन्थ्यो यस्तो गरेर यसो गरेर गरेर भने झन् बुझिस् यहाँ हेर्छस् मेरो कला तर अहिले ठिक छ हाम्रो यो चुप्पी डन नि यो डन होइन नि त नाम मात्रै हो म त कामको पनि डन हो कि डन म पनि हो नि त नि चुप्पी डन चुप्पीले त केही पनि चुप्पी त खोइ त देखाउनु पर्यो नि त चुप्पी त अब मात्रै राखेको हुन्छ नि क्या बोकेर मारिहाल्छ नि अनि चुप्पी बोकेर पनि हुन्छ त अनि अहिलेको जमानामा चुप्पीले त अनि उनेर मारिहाल्छ नि मान्छेले त हो त्यही भएर किन राखेको छ चुप्पी डन चुप्पी डन त भनेको एउटा पहिचान हो नि हेर पहिचान त यस्तो हुनुभएको छ चुप्पी जस्तो चुप्पी डनले चाहिँ अनि खोइ त अब किन रुन झगडा पर्न आँट्नुमा हो अलिकति सन्चो छैन अनि त्यही भएर चाहिँ अब सन्चा भएको बाटो दाइदिन्थ्यो पनि होला होइन र अलिकति तपाईँहरूको कहिले चिन्जान भयो त्यस्तै हुनुहुँदो रहेछ दुईजना हामी चिन्जान भएको चाहिँ लगभग एक महिना भयो अहिले चाहिँ एकदम गहिरो दोस्ती भइसक्यो जस्तो छ गहिरो दोस्ती भइरहेछ र उसको घरमा पनि गएर बस्यो हाम्रो घरमा आएर पनि बसेको छ हजुर कस्तो कस्तो फिल हुन्छ उहाँलाई देख्दाखेरि तपाईँलाई अब राम्रै हुन्छ अहिले भनौँ न आफू जस्तै देख्दाखेरि अलिकति राम्रै लागिरहेछ अहिलेसम्म होइन अब म मात्रै होला भनेको थिएँ होइन अरू पनि रहेछ निक्लिएर म जस्तै अरू पनि हुनुहुँदो रहेछ भन्ने भयो तपाईँलाई चाहिँ कस्तो फिल भयो त नि मलाई चाहिँ हजुरको फेसबुकमा पनि टुप्पी डनै छ है त्यही राख्नु भएको छ उहाँहरूको मलाई चाहिँ कस्तो लाग्छ भने होइन हजुर हामी जस्तै मानिसहरूले होइन मानिसहरूलाई मान्छेले हेर्दाखेरि घृणा गर्ने इन्सल्ट गर्ने खालको अब कति प्रायले त्यसो पनि गर्नुहुन्छ होइन तर त्यो मात्रै होइन कि होइन हामी इन्सल्टको रूपमा होइन हामी होइन ती मान्छेहरूलाई देखाउनको लागि पनि हामी होइन आफ्नो कलाहरू एक खालको कला छ मसँग पनि एउटा कला नभए पनि जस कलाकाली क्षेत्रमा चाहिँ होइन भर्खर भर्खरै पसेको म प्रवेश गर्नुभएको छ हाम्रो पनि उद्देश्य के हो भने तपाईँहरूलाई देश विदेशबाट कलहरू आओस् स्टेज प्रोग्रामहरूमा होइन तपाईँहरू जस्तो मान्छेले देखाउन सक्ने तपाईँहरूले एकदम राम्रो एक्टिङ पनि गर्नुहुन्छ अब कतिपय कुराहरू आफूले जानेर पनि ठाउँ पाइएको हुँदैन फेरि समाजले हेर्ने दृष्टिकोण तपाईँहरूलाई लिएर गलत छ जुन भनिरहनु भएको छ हामीसँग भेटघाट हुँदा त त्यस्तो फिल भएको छैन नि यहाँलाई छैन छैन त्यस्तो छैन किनभने हामीलाई जो गौरव छ होइन राम्रो लागेको छ किनभने हामीले देशभरिका जति पनि होइन मानिसहरू या आफ्नो दाजुभाइ दिदी बहिनी आमा बुवाहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा नसके पनि होइन मिडियाको रूपमा या त कुनै होइन भाइरल भएर उहाँहरूलाई हामी यस्तो गर्दैछौँ हामी यस्तो गर्न सक्छौँ भनेर होइन हामी पनि यही समाजमा छौँ हामी पनि तपाईँहरू जस्तै हो र हामी पनि तपाईँहरूले जस्तै परेको खण्डमा जे पनि गर्न सक्छौँ भनेर यहाँले भन्न चाहनुहुन्छ है अनि हजुरहरूको भेट चाहिँ कसले गराइदियो त चुप्पी र टुप्पीको भेटघाट हजुर ल ठिक छ अनि हाम्रो चुप्पी डनसँग त धेरै कला पनि छ है अलिकति सो गर्नु अघि गर्दै हुन्छ बिचबिचमा उहाँले चाहिँ आफ्नो फेसलाई एकै ठाउँमा मोड्न सक्नुहुन्छ है ओके जिब्रोले उहाँ निधारसम्म छुइदिनुहुन्छ झन्डै क्यामेरा फ्याँकेन नि त
गरेर कहाँ पुगिहाल्छन्। एउटा भाइ पनि मजाले हाँस्दैछन्। हाम्रो टुप्पीडन भन चुप्पीडनले अब एकचोटि टुप्पीडनलाई डाइलग सुनाइदिनु पर्यो नि त। चुप्पीडनको त हामीले मुभीहरू पनि हेरेको थियौँ है, फिल्म पनि। डन पुलिसले बग्ने गन महु चुप्पीडन भनेको छ है। त्यो डाइलग तपाईँले पनि भनिदिनु त एकचोटि, उहाँले भनेको डाइलग। डन महु टुप्पीडन झापाको डन सक्छ भने आइज खेल्नलाई। साँच्चै राम्रो कला अनि मैले एउटा पर्सनल कुरा सोधेँ चुप्पी र टुप्पीजीलाई, यहाँहरूलाई चाहिँ वैवाहिक जीवनमा बाँधिने चाहना कतिको हुन्छ? जीवनमा बाँधिसकेको हो एकचोटि होइन। ए हजुर। र मेरो 7 वर्षको छोरी पनि छ। ए हे हजुर। अनि श्रीमती चाहिँ छोडेर जानुभयो? हजुर, त्यो नभनौँ होइन। ए हजुर, पर्सनल कुरा ल ठिकै छ। तर जस फ्यामिली नै हो म चाहिँ होइन। हजुर हजुर। तर फ्यामिलीभित्र रहेर पनि होइन यस्तो भनौँ न होइन व्यवहारिक कुराहरू कति प्राय गर्न सिकेन पनि होला, जानेन पनि होला होइन। कति गल्ती पनि भयो होला होइन। त्यसको लागि चाहिँ आइएम सो सरी है। मैले होइन सबैजनालाई, मेरो फ्यामिली होइन, मेरो परिवारहरू सबैजनालाई म यो भन्न चाहन्छु, मैले गरेका गल्तीहरू होइन माफी माग्छु होइन। र केही गल्तीहरू भयो भने आफूभन्दा ठुला आमा बुवाहरू होइन, सासु ससुराहरू होइन, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सल्लाह दिनुभयो भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई त्यो आश छ। हजुर। अनि हाम्रो चुप्पी डनको चाहिँ के छ? गर्लफ्रेन्ड बनाउने मुड छ कि छैन? गर्लफ्रेन्ड बनाउनु भन्दा पनि अझ गर्लफ्रेन्ड चाहिँ नबनाउँदै नगर्दा हुन्छ कि, एक्लो जिन्दगी मजा छ। एक्लो जिन्दगी जिउनु चाहिँ छोरा मान्छेले कुनैले पनि भाग्यमा लिएर आउनुपर्छ। लास्टमा बुढो भएपछि मात्रै बिहे गर्ने हो कि, भावना नै छ त्यो भने। यस्तो हो होइन, व्यावहारिक जीवन भनेको कस्तो भने होइन, एउटा समाजमा देखाउनु पर्ने कुरा होइन, व्यावहारिक भइसकेपछि होइन कोसँग कसरी हेलमेट गर्नुपर्छ, कोसँग कुन शब्दमा होइन सम्मान गर्नुपर्छ, त्यो सबै कुरा थाहा हुँदो रहेछ। तर एक्लो भएपछि चाहिँ को आफ्नो को परै त्यो चाहिँ त्यो हुँदो रहेनछ कि। चुप्पी र तपाईँहरू कस्तो, जस्तै दुईजना बिचमा चाहिँ होइन गफहरू हुँदाखेरि कस्तो कस्तो गफ गर्नुहुन्छ तपाईँहरू? हामी एकदम सिम्पल है, जस्तो बाटोमा भेट्दाखेरि जस्तो दाईलाई है, दाई हो मेरो होइन, दाईलाई म सम्मानै गरेर दाई नै भनेर बोलाउँछु होइन। अब उसले पनि भाइ भन्छ होइन। के भने अब हाम्रो बोल्ने शैली भनेको अब दाजुभाइ भनेको तर म त चलि नै हाल्छ सम्पूर्ण जोसुकैसँग पनि होइन, दाजुभाइ भनेको त होइन, एउटै खालको हुनुहुन्छ होइन, अलिकति फेसहरू झन् एउटै मिल्छ। सुरुमा देख्दा अलिकति कस्तो भयो तपाईँहरूलाई चाहिँ दुईजना उस्तै उस्तै रहेछ भनेर केही सोच्नु भयो, त्यस्तो के भन्नुभयो? मैले चाहिँ त्यस्तो केही सोचेन, किनभने मलाई जति पनि होइन देख्ने मान्छेहरूले त चुप्पीडन हो भनेर मलाई धेरैले प्रश्न गर्नुभयो कि, त्यो गर्दाखेरि होइन होइन म चुप्पीडन त होइन, जस उसको साथी हो भनेर मैले उहाँहरूलाई त्यसरी प्रश्न दिन्थेँ होइन। तपाईँले टुप्पीडन भन्नुभयो, टुप्पीडन चाहिँ के आधारले तपाईँले नाम राख्नुभएको? जस्तो उसँग पहिलो भेट हुँदाखेरि होइन, मैले पनि उसलाई जस्तो टाइटल नाम जसरी दिएको थियो नि होइन, त्यो चाहिँ मैले आफै खुद मैले आफ्नो पर्सनल हिसाबले मैले आफै होइन रचना गरेर, आफूले रचना गरेर अनि म यो नाम राख्छु
उसको पनि यो नाम छ रियल नाम चाहिँ तपाईको मेरो नाम चाहिँ गोपीलाल पौडेल हो उहाँको यज्ञ बहादुर कठोल हैन त के तपाईलाई टुपी डन भएर चाहिँ चिनिनु मन छ होइन होइन त्यो भएर भन्न खोजेको होइन जस्तो कि म एकचोटि मिडियामा आइसकेपछि होइन एउटा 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 टाइटल नाम राख्नु पर्दो रहेछ भन्ने मेरो दिमागमा आएपछि अनि मैले बस टाइटल नाम राखेको मलाई गोपीलाल पौडेल भनेपछि बिचमादेखि तलका मान्छे प्रायः सबैले चिन्छ म 35 ए अनि जस्तै चुप्पी डनले अघि पनि गुनासो गर्दै हुनुहुन्थ्यो बाहिर ऊ फ्रेममा होइन म त पढेको छैन उहाँले चाहिँ पढ्नु भएको अलिक बोल्न जान्नुहुन्छ भन्दै हुनुहुन्थ्यो चुप्पी डनले पढ्नु भएन नि हजुर के गर्मी भएर गर्मी खप्न नसकेर पढ्यो अरे हजुर यो चाहिँ भनेको अब स्कुलबाट स्कुल जान चाहिँ पनि आधी घन्टा लाग्थ्यो स्कुल पुग्नु अनि स्कुलमा पढ्यो होइन पढेर छुट्टी हुँदाखेरि चाहिँ घर आउँदाखेरि चाहिँ लुगा पनि भित्थ्यो किताब पनि भित्थ्यो अनि त्यो अब पढाइ के पढ्नु अब त्यो पढेर पनि केही काम लाग्यो त किताब पनि भित्ने मान्छेको लुगा पनि भित्ने त्यतिखेर भनेको कल पनि थिएन धारा पनि थिएन गनाएर एक देशमा जानुपर्छ फेरि कल खोज्नु खोज्दाखेरि जाँदा जाँदै दिवस भएर लडेर पनि बाटोमा कतिजनाले पानीले छम्केर पनि उठाएको छ कि मलाई यस्तो हुन्छ होइन बिराम पनि हुनुहुन्थ्यो बेलामा अरू पनि त्यस्तो बिहोस भएर त्यस्तो दिदीभाइ चाहिँ त्यस्तो भएर के भएको छौँ तपाईँहरू दिदीभाइ चाहिँ हजुर तपाईँ त त्यस्तो हुनु भएन होइन म चाहिँ मेरो पनि एउटै हो है रियली उहाँले जस्तो भन्नुभयो त्यही हो समस्या चाहिँ होइन जस्तो म पढ्ने मेरो पढ्ने उमेरमा बुवाले मेरो बुवा आफै टिचर हुनुहुन्थ्यो होइन बुवा टिचर हुनुको कारणले गर्दाखेरि म त्यो डुँड बनाइदिएर एउटा सानो डुँड बनाइदिएर त्यहाँ डुँडमा डुबेर टाउको मात्रै निकालेर किताब यसरी हेरेर पढ्ने पढेको गर्मीले चाहिँ तपाईँहरूलाई असर गर्छ नि त्यस्तो थियो है तपाईँहरू दुईजना त्यस्तो हुन्छ गर्मीलाई भएपछि होइन यो चाहिँ थाहा थिएन मलाई तपाईँहरू दुवैजनालाई घामसँग त्यति धेरै एलर्जी हुन्छ है होइन हामीलाई जस्तो ए गरिसम्म सकिहालिन्छ सकिहाल्छ नि भन्ने यस्तो देखिन्छ तर भित्र पसेर कसैले पनि हेरेको हुँदैन हाम्रो शारीरिक रूपमा त राम्रै छौँ तर के भने एउटा भित्र हाम्रो जुन भित्र समस्या छ नि त्यो समस्या त अरूले बुझेको हुँदैन त्यो देखेको पनि हुँदैन र थाहा पनि हुँदैन जसले भएको त्यसलाई थाहा हुन्छ होइन तर जस्तो बाहिरको मान्छेले कसैले झट्टै हेर्दाखेरि ए कस्तो खालको अनुहार यस्तो उस्तो भनेर त्यसरी इन्सर्ट गरेर बोल्छ नि होइन तर त्यही कुरा होइन हामीमा परेको कुरा त्यही मान्छेलाई होस् र त्यो कुरा भोगोस् अनि मात्रै अब सबैको एउटा लक्ष्य त भइहाल्छ होइन चुपिडनको लक्ष्य के हो मेरो लक्ष्य चाहिँ अब के हो भने अब यस्तै अब के भन अब जे भन भाइले अब त्यही हो नि लक्ष्य नै हाम्रो त चुपिडनको लक्ष्य त अघि सुनेन भने बुढेसकालमा बिहा गर्ने अहिले यतिकै चलिरहेछ भनेको छोरी छिन् छोरीको स्याहार सुसार होला होइन व्यवहारिक रूपमा नलैजाउँ है हामी म चाहिँ के चाहन्छु भने उसलाई पनि मैले के भन्न खोजेको भने होइन हामी कलाकारिता क्षेत्रबाट होइन माथि बढ्नुपर्छ व्यवहारिक भनेको त भोलि 80 वर्षको उमेरमा पनि निकै म्याच्योर कुरा गर्नुहुँदो रहेछ होइन हामीसँग कुनै क्यापेसिटी छ भने त त्यो मान्छे हर समयमा 90 वर्ष या 100 वर्षकै उमेरमा पनि दिन सक्छ क्या हामीलाई व्यवहारिक ठुलो कुरा होइन तर हामी कला क्षेत्रमा चाहिँ सक्रिय भएर लाग्नुपर्छ भन्ने मेरो तपाईँको भनाइ विचार विचार तपाईँको लक्ष्य चाहिँ त्यस्तो खालको हामी त्यही सोचेर अगाडि बढ्नु भएको छ चुपिडनलाई यो संसारमा कुन कुन देश जानु भएको छ तपाईँ म त अहिले देश भनेको चाहिँ देश विदेश भनेको चाहिँ अहिले गइएको छैन अब जानु मन लागेको छैन जानु त मन लागेको छ अब त्यही पनि अब चाहिँ गिनिज बुकमा चाहिँ नाम लेखाएर मात्रै जाने भने यसो छ मेरो गिनिज बुक्सको लागि प्रोसेस भइरहेछ हजुर अब भइरहेको छ अब 1,00,000 रुपियाँ चाहिन्छ भन्दै थियो अरे 1,00,000 रुपियाँ त के चाहिनु अब उनीहरूले चाहिँ खाना खोजेको थियो होला र पनि अब त्यही पनि अब एकचोटि बुझ्नु जाने हो हजुर तपाईँले गिनिज बुक्समा लेखाउँदा चाहिँ केबाट के नामबाट के गरेर सबैभन्दा लामो जिब्रो निकालेर निधार छुने उसमा यसको यसको हेर्नु भएको छ अरूले छुन्छ एकचोटि मजाले देखाइदिनु नाकमा छुन्छ होइन जिब्रोले निधार छुन्छ त
तपाईँले पनि छुनुहुन्छ अरे नि त नाक चाहिँ अब उसले भनेको चाहिँ जिब्रोले निधारमा मात्रै छुन सक्दैन र मात्रै सक्ने रहेछ यसको पनि कारण छ होइन कारण भनिदिइहाल्छु तपाईँहरूले डक्टरहरूलाई यस्तो यस्तो के कारणले यस्तो हो त्यो अब उहाँहरूको त्यस्तो जन्म जात्नै होला डक्टरले भन्दा पनि होइन हामी जन्मै जन्मशुद्धै कुनै कमी केही कुराको कमी हो पहिला के कारणले यस्तो हो भन्ने सोध्नु भएको छैन अहिलेसम्म होइन डक्टरलाई धेरै देखायौँ होइन देखाउँदाखेरि डक्टरहरूले के भन्नुहुन्छ भने जस्तो मेरो त अहिले दाँत छ होइन दाँत लाउनु हुन्छ मिल्छ भन्नुभएको थियो होइन मैले त्यो चाहिँ किन म जस्तो छु त्यस्तै स्वीकार गर्नु यही स्वीकार गरेँ मैले होइन अरू जस्तो हाम्रो शरीरमा जस्तो बच्चैदेखिको जस्तो रोग थियो होइन त्यो रोग चाहिँ अब हटाउन सकिँदैन भन्ने होइन सकिँदैन भने डक्टरबाट कुरा आयो ल अब तपाईँहरू अहिले तत्काल चाहिँ अब के गर्न लाग्नु भएको छ अब सिरियलहरू अथवा के गर्ने त्यही रहेछ मन त तपाईँहरूको सिरियल बनाउने पऱ्यो भनेर सर्ट मुभी बनाउनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ रुद्राक्ष डनसँग रुद्राक्ष डन भाइसँग चाहिँ हामीले कुरो राखिरहेछौँ र दमकमा आएर भेट्ने भनेर भोचुरमा रहेछन् त्यो चाहिँ ए भाइ अनि अब त्यही भएर ऊ भोचुरबाट आउँदाखेरि चाहिँ हामी भेट हुने भन्ने यस्तो छ बाटोमा हेर्दाखेरि मान्छे यस्तो तपाईँहरूलाई देखेर डराउने यताउति हुन्छ हुँदैन एकदमै धेरै हुन्छ त्यस्तो छ कुनै होइन अब इन्सर्ट धेरै गरेको अथवा होइन तपाईँहरूलाई छर्डले गर्दाखेरि चाहिँ आफूलाई नराम्रो लागेको होइन म एउटा सानो 8-9 वर्षको उमेरमा है त्यति बेला चाहिँ म घरबाट बाहिर निस्किने बित्तिकै मेरो स्कुलका विद्यार्थीहरू जति पनि मेरा साथीहरू भनौँ न उहाँहरू चाहिँ मसँग डराएर मसँग एउटै क्लासमा नबस्ने त्यो वातावरण पनि एउटा पा भन्ने हिन्दी मुभी थियो नि त्यस्तै भएछ मेरो त त्यस्तो थिएन मेरो चाहिँ अब राम्रै थियो होइन पढाइ पनि अब पढ्नु पनि सर पनि राम्रो थियो होइन अब र पनि अब अलिकति पढाइमा चाहिँ अलिकति पुगेन क्या पढाइ नै दिवस भएर लडेको पनि छ स्कुलमा होइन स्कुलबाट पनि अब विद्यार्थीहरूले त्यो सरहरूले मिसहरूले उठाएको छ पानी छेपेर होइन र पनि अब म त्यो चाहिँ कहिले गुणमा बुझिनँ क्या मिसहरूलाई सरहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु होइन दुःख लागेको बेला अब त्यस्तो दुःख लागेको चाहिँ अब के छ भने अब यो हामीलाई चाहिँ यस्तो जुनी भगवान्ले दियो भनेर चाहिँ हामीलाई यस्तो दुःख चाहिँ हामीले चाहिँ दुःख हजुर त्यस्तो मनमा चाहिँ होइन अब लिएर चाहिँ हिँडिरहेको छौँ र अब त्यस्तो लिएर पनि हिँड्नु हुँदैन र पनि अब राम्रो देश भन्ने चाहिँ लागिरहेको छ अब मलाई चाहिँ होइन त्यस्तो खासै त्यस्तो लाग्दैन होइन दुःख भनेको जहाँनिर हामीहरू हिँड्छौँ होइन हिँड्दाखेरि कसैले इन्सल्ट गर्छ भने त्यही हो मेरो तपाईँहरूको त्योभन्दा अरू केही छैन होइन तर के भने अब मान्छे मान्छे नै हो होइन सबै हामी मान्छे नै हो ठिक छ है कलाकारिता क्षेत्रमा एकदम धेरै जम्न रहर रहेछ यहाँहरूलाई धेरैजनाले हेर्नुहुन्छ अब यी मिडियाहरूमा माध्यमबाट होइन यहाँहरूको कलाकारितामा अझ अगाडि बढ्ने सबै चाहनाहरू पुरा हुन्छ होला धेरैले हेर्नु भएको छ यहाँहरूलाई बोलाउनु पनि हुन्छ र थोरै हाम्रो टुपी डनलाई एकदम धेरै कलाकारिता मन पर्दो रहेछ अहिले यहाँ टक्क अब एक्टिङ देखाउनु पर्यो अलिकति यहाँले एकदम सिरियसली टाइपले अभिनय चाहिँ गर्नु पर्यो अलिकति ल अहिले रुने खालको मतलब तपाईँलाई चुप्पी डन देखेर एकदम माया लाग्यो तपाईँलाई होइन र उसको फेसलाई र आफ्नो फेसलाई कम्पेयर गरेर होइन ठिकै छ मैले भन्नु खोजेको दुईजनालाई नि आफ्नो फेसलाई कम्पेयर गरेर तर म त उस्तै रहेछौँ भन्ने टाइपले एउटा मिलन होस् त ल कलाकारिताको हेर न भाइ तेरो पनि अनुहार त्यस्तै छ मेरो पनि त्यस्तै छ दुनियाँ सारा मान्छेले हामीलाई घृणा गर्छ इन्सल्ट गर्छ तर हेर भाइ त्यो घृणा गरो त्यसले इन्सल्ट गरो भनेर हामी डराउनु हुँदैन थाहा छ हामी भनेको दाजुभाइ हो हामीले ती मान्छेलाई गरेर देखाउनु पर्छ त्यो एक्टिङ थियो नि त्यो मुख यस्तो पारेर गर्ने ठिक छ थ्याङ्क यू सो मच ठिक छ एकदम धेरै धेरै धन्यवाद ओके थ्याङ्क यू सो मच समय दिनुभएको छ यहाँहरूको सपना पुरा होस् है थ्याङ्क यू सो मच है त हस् नमस्कार